नेपाली फिल्म प्रेम गीत 3 ले विश्वभर तहलका फिट्दै यसरी रिलीज हुँदैछ। विश्वभर भारत र नेपालमा रिलीज हुने मिति तोकिएको छ। सम्मानको लागि सबैले सक्दो शेयर गरेर कमेन्ट पनि गरिदिनुहोस्। बलिउड फिल्ममा नेपाली फिल्मले तहलका फिट्दै सन्तोष सेनको प्रेम गीत 3 ले रंगिए भारतका विभिन्न शहरका ठूला ठूला होर्डिङ बोर्डहरू। प्रदीप खड्काको चर्चै चर्चा। निर्माता निर्देशक सन्तोष सेनले आगामी फिल्म प्रेम गीत 3 को रिलीज मिति सार्वजनिक गरेसँगै प्रचार प्रसारलाई तीव्रता दिन थालेका छन्। केही समय अगाडि मात्रै निर्माता सेनले काठमाडौँको गोङ्गबू स्थित लोसे मलमा फिल्मको मुख्य कलाकार सहितको भव्य ब्यानर राखेर आधिकारिक रूपमा फिल्मको प्रमोसनको काम सुरु गरिएको जानकारी दिएका थिए। फिल्मको प्रचार प्रसारकै क्रममा अहिले प्रेम गीत 3 को युनिट छिमेकी राष्ट्र भारतको मुम्बई पुगेको छ। अहिले प्रेम गीत 3 को ठूला ठूला पोस्टरहरूले भारतका दिल्ली मुम्बई लगायतका विभिन्न सहर रङ्गिएका छन्। त्यसो त बलिउडका ट्रेड एनालिस्ट तरण आदर्श लगायतका चर्चित निर्देशक तथा कलाकारहरूले पनि प्रेम गीत 3 को पोस्टर सेयर गर्दै सामाजिक सञ्जालमा चर्चा गरिरहेका छन्। निर्देशक सन्तोष सेनले बलिउड र हलिउड फिल्मका पोस्टरहरू टाँसिने ठाउँमा अहिले प्रेम गीत 3 ले ओगटेको भन्दै खुसी व्यक्त गरेका छन्। निर्माता निर्देशक रहेका सेनले सामाजिक सञ्जालमा लेखेका छन्, म आफ्नै फिल्म भएर बहकिएको होइन, एउटा नेपाली फिल्मको दर्शकको तर्फबाट सोच्दा पनि यो सामान्य पहलबाट सम्भव हुने विषय होइन र आम नेपालीका लागि ठुलो खुसी र गौरवको कुरा हो। यसअगाडि उनले अब भारतका विभिन्न सहरमा नेपालीपन बोकेर नेपाली फिल्म पुग्ने बाटो खुलेको बताएका छन्। उनले थपेका छन्, नेपाली स्वाद चखाउने गरी पुग्दैछौँ। मुम्बई सपनाको सहर हो, दिनरात जागराम रहने मुम्बई हामीहरूको सपना पुरा गर्ने सहर पनि हो। सङ्घर्षको अनेकौँ पहाड छितुल्दै विश्व फिल्मको समुद्रमा हाम फालेको बताउँदै निर्देशक सेनले आफू र आफ्नो टिमको साहसका कारण नेपाली फिल्मलाई विश्वभरका दर्शकसम्म पुर्याउने ठूलो जोखिम मोलेका बताएका छन्। त्यस्तै उनले प्रेम गीत 3 भारतीय बजारमा मात्र नभएर संसारभरका दर्शकसम्म पुग्दै गरेको जनाएका छन्। नेपालकै लोकेसन, नेपालकै कथा, नेपालकै कलाकार, नेपालकै प्राविधिकको वर्षौँसम्मको मेहनत बलिउड बजार मात्र होइन संसारका अत्याधुनिक दर्जनौँ मल्टिप्लेक्समा नयाँ मेनुको रूपमा पुग्दैछ उनले भनेका छन्। यदि यो सबैको रोजाइमा पर्यो भने हाम्रो परिकार मजाले बिग्नेछन्। यसको फाइदा हामी सबै जसले नेपाली फिल्ममा काम गरेका छौँ उहाँहरूलाई नै हुने हो। यसका साथै निर्देशक सेनले बलिउडमा जसरी साउथ तामिल लगायतका फिल्मले दबदबा सुरु गरेको छ, त्यसरी नै आफूहरूले पनि सपना देख्ने बेला भएको बताएका छन्। मुम्बईमा प्रेम गीत 3 टिमको पहिलो पत्रकार सम्मेलन। प्रचार प्रसारको क्रममा मुम्बई पुगेको प्रेम गीत 3 को टिमले पहिलो पटक पत्रकार सम्मेलन गरेको छ। गत मङ्गलबार मुम्बईको एक रेस्टुरेन्टमा भएको पत्रकार सम्मेलनमा निर्देशक सन्तोष सेन, कलाकार द्वय प्रदीप खड्का र क्रिस्टिना गुरुङ भारतीय सञ्चारकर्मीबाट घेरिएका थिए। पत्रकार सम्मेलनमा अभिनेता प्रदीप खड्काले भारतमा फिल्मको प्रचार अभियान सुरु भएको उल्लेख गर्दै नेपाल र भारतबीच खुल्ला सीमासँगै खुल्ला हृदय भएको समेत बताएका छन्। त्यस्तै अभिनेत्री क्रिस्टिना गुरुङले फिल्मको कथावस्तुले नेपाल र भारतलाई जोड्ने बताइन्। यता निर्देशक सन्तोष सेनले भारतमा नेपाली फिल्मको बजार खोज्न प्रेम गीत 3 ले भूमिका खेल्ने बताएका छन्। आगामी असोज 7 गतेबाट नेपाल र भारतसहित विश्व बजारमा रिलिज हुन लागेको यो फिल्मलाई भारतमा जी म्युजिक, UFO र मधु इन्टरटेनमेन्टल रिलिज गर्ने लागेका हुन्। यो फिल्ममा प्रदीप खड्का, अभिनेत्री क्रिस्टिना गुरुङ मुख्य भूमिकामा छन्। यस्तै फिल्ममा शिव श्रेष्ठ, सुनिल थापा, मनिष राउत, भुवन रेग्मी, क्रिजन गौतम लगायत कलाकारले अभिनय गरेका छन्। स्वर्गीय छेतेन गुरुङ र निर्माता सन्तोष सेनले निर्देशन गरेको सिनेमाको कथा छेतेन गुरुङ र मनदीप गौतमले लेखेका हुन्। यसअघि फिल्मका अन्य दुई श्रृङ्खला प्रेम गीत र प्रेम गीत 2 बक्स अफिसमा सफल भइसकेका छन्।